नमस्कार, म पण्डित ज्योतिष सबैजना सदा चाहिँ आज पनि यस श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धको 19औं र 20औं अध्याय लिएर उपस्थित भइसकेको छु। अब त्यस हिरण्याक्षलाई वध गर्न भनी त्यस क्षेत्रमा अब वराह भगवानले के गर्नुहुनेछ, अब हामी त्यो कुराहरू यस अध्यायमा जान्नेछौँ। सुरु गरौँ मैत्रेयजीको मुखारबिन्दुबाट। हे विदुर, ब्रह्माको कपट रहित अमृतमय यी कुरा सुन्दा भगवान स्वयं काल रूप मलाई मुहुर्त र समयको बल बताइराखेका छन् भन्ने कुरामा हाँसेर आफ्नो प्रेमपूर्ण कटाक्षद्वारा उनको प्रार्थनालाई स्वीकार गर्नुभयो। ब्रह्माको ध्यानेन्द्रियबाट उत्पन्न हुनुभएको वराह भगवानले उफ्रेर आफ्नो सामुन्ने निर्भयसँग भ्रमण गर्न लागेको शत्रुको चिउँडोमा गदाले प्रहार गर्नुभयो। तर हिरण्याक्षको गदासँग ठक्कर खाएर भगवानको त्यो गदा हातबाट फुस्की फन्न घुम्दै पृथ्वीमा खसेर शोभित भयो। यो त अत्यन्त अचम्म लाग्ने कुरो भयो। शत्रुमाथि प्रहार गर्ने उचित मौका पाएर पनि उहाँलाई निरस्त्र देखिएको युद्ध धर्मको मान राखेर त्यसले उहाँमाथि आक्रमण गरेन। यो देख्दा त भगवानको रिस झन् बढ्यो। भगवानको गदा खसेको देख्दा त्यहाँ ठुलो हाहाकार मचियो। प्रभुले पनि उसको धर्म बुद्धिको प्रशंसा गरेर आफ्नो सुदर्शन चक्रको स्मरण गर्नुभयो। पहिलेको आफ्नो मुख्य पार्षद हिरण्याक्ष दैत्यसित क्रीडा गरिरहेका एवं सुदर्शन चक्र घुमाइराखेका भगवान प्रति सनकादिहरूको श्रापको कुरा नजानेका देवताहरूले भने, हे प्रभु, हजुरको कल्याण होस्, यसलाई मार्नुहोस्। यो विचित्र वाक्य जताततै सुनिन लाग्यो। कमल दल लोचन हरिलाई हातमा चक्र लिएर आफ्नो सामुन्ने उभिएको देख्दा हिरण्याक्षका समस्त इन्द्रिय रिसले खलबलिन गए र त्यो लामो लामो सास फेर्दै दाँतले ओठ टोक्न लाग्यो। तीखो धारा भएको त्यस दैत्यले आफ्नो प्रज्वलित नेत्रले भगवानलाई भस्मै गर्ने हो कि जस्तो गरेर उहाँतिर हेर्दै अब त मरिस भनेर उहाँमाथि गदाले प्रहार गर्यो। तर हे विदुरजी, यज्ञमूर्ति वराह भगवानले शत्रुले हेर्दा हेर्दैमा सजिलैसँग दाहिने खुट्टाले वायु समानको वेग भएको त्यसको गदालाई खसालिदिनुभयो र हिरण्याक्षलाई भन्नुभयो, ए दैत्य, आफ्नो शस्त्र उठाएर फेरि एकचोटि कोसिस गर, किनकि त मलाई जित्न चाहन्छस्। भगवानले यति भनेपछि त्यसले फेरि गदा चलायो र भीषण गर्जना गर्न लाग्यो। गदालाई आफूतिर आउन लागेको देखेर भगवानले उभिएको ठाउँबाट नै गरुडले सर्पिणीलाई समाते झैँ सजिलैसँग त्यसलाई समात्नुभयो। यस प्रकारसँग आफ्नो उद्यम व्यर्थ भएको देख्दा त्यस महादैत्यको गर्भ चूर्ण भयो र तेज पनि नष्ट भइदियो। सजिलैसँग तेज नष्ट भयो। त्यसपछि यसपालि त भगवानले दिँदा पनि त्यसले गदा लिन चाहेन। ब्राह्मणमाथि निष्फल अविचार गरेझै त्यसले पनि वराह रूपधारी श्री यज्ञ पुरुषमाथि प्रहार गर्नको निम्ति एउटा प्रज्वलित अग्नि समानको जजल्यमान त्रिशूल हातमा लियो। महाबली हिरण्याक्षले अत्यन्त वेगसँग छाडेको त्यो उत्कट तेज भएको त्रिशूल आकाशमा चम्कन थाल्यो। भगवानले पनि आफ्नो तीखो धार भएको चक्रले इन्द्रले गरुडले छाडेको पखेटालाई वज्रले काटे झैँ त्यस त्रिशूललाई काटिदिनुभयो। भगवानको अनेक धार भएको चक्रद्वारा आफ्ना त्रिशूल टुक्रा टुक्रा पारेको देख्दा त्यस दैत्यले खुबसँग झोकिएर भगवानका छेउमा आएर श्री वत्सको चिन्हले सुशोभित भएको उहाँको विशाल छातीमा कठोर मुड्कीले मुट्ठी बजार्दै प्रहार गरी जोरसँग गर्जेर स्वयं अन्तर्ध्यान भयो। हे विदुरजी, फुलको मालाको प्रहारले जसरी हात्ती अलिकति पनि विचलित हुँदैन, त्यसै गरी भगवान आदि वराह पनि उसले गरी यसरी मुड्की हान्दा अलिकति पनि चलबलाउनु भएन। यसपछि त्यो दैत्य लुकेर मायापति श्रीहरिमाथि नाना प्रकारको प्रयोग गर्न लाग्यो। यो प्रयोग देख्दा समस्त प्रजागण अत्यन्त डराएर अब संसारको प्रलय हुन आँट्यो भन्ने विचार गर्न लागे। चारैतिर
धुलोले अन्धकार गराउँदै ठुलो हावा चल्न लाग्यो र सबै दिशामा यन्त्रले फ्याँकिएका हुन्की जस्तो गरी ढुङ्गाको वर्षा हुन लाग्यो। बिजुलीको चमक र गडाङ गुडुङको साथसाथै चारैतिर बादल उडेकोले आकाशमा सूर्य चन्द्र आदि ग्रह नदेखिने भए। राति बादलबाट निरन्तर पिप, रौ, रगत, बिष्टा, मूत्र र हाडको वर्षा हुन लाग्यो। हे निष्पाप विदुरजी, किसिम किसिमका अस्त्र शस्त्रको वर्षा गर्ने, पहाड र हातमा त्रिशूल लिएका, कपाल फुकाएका नङ्ग्रा राक्षसीहरू देखिन लागे। अनेक यक्ष, राक्षस, पदादि, घोडसवारी, रथी, हात्तीमा चढेका आततायीहरूको मारकाट यस्ता अत्यन्त क्रूर र हिंसामय कोलाहल सुनिन लाग्यो। यस प्रकारले प्रकट भएको आसुरी मायालाई नष्ट गर्न यज्ञमूर्ति वराह भगवानले आफ्नो प्यारो सुदर्शन चक्र चलाउनु भयो। त्यस समयमा दितिलाई आफ्नो स्वामीको वचन स्मरण भएकोले उनले मुटु ढुकढुक गर्न लाग्यो र स्तनबाट रगत बग्न थाल्यो। आफ्नो माया नष्ट भएपछि त्यो दैत्य फेरि भगवाननिर आयो र उहाँलाई थिचेर चूर्ण पारेर विचारले दुवै हातले अङ्गालो हालौँ भन्दा त बाहिर उभिएको भएको पो देखियो। यसपछि त्यो दैत्य बारम्बार भगवानमाथि वज्र जस्तो कठोर मुष्टि चलाउन लाग्यो। अनि त इन्द्रले वृत्रासुरमाथि प्रहार गरे चाहिँ भगवानले पनि उसको कञ्चटमा एक थप्पड जमाउनु भयो। विश्वचित भगवानले त खेलाची गरे जस्तै गरी प्रहार गर्नुभएको थियो, तर त्यस चोटले उसको शरीर घुम्न लाग्यो, आँखा बाहिर निस्किने, हात खुट्टा केस छिन्न भिन्न भए र त्यो आँधीले जरो उखेलिएको ठुलो रुख चाहिँ भुइँमा लड्दो भयो। तेज कहिले पनि मलिन नहुने विकराल धारा भएको त्यस दैत्यलाई दाँतले ओठ च्यापेर पृथ्वीमा लडिराखेको देख्दा त्यहाँ युद्ध हेर्न आएका ब्रह्मादि देवताहरू अहो यस्तो मृत्यु कसले भेटाउन सक्छ भन्दै उसको प्रशंसा गर्न लागे। आफ्नो असत उपाधि अर्थात् शरीरबाट छुटकारा पाउनका लागि योगीजन जसको योग समाधिद्वारा एकान्तमा ध्यान गर्दछन्, आज उनकै चरण प्रहारले यस अधम दैत्यले उहाँको मुखको दर्शन गर्दै आफ्नो शरीर त्यागिदियो। यी दुवै हिरण्याक्ष र हिरण्यकश्यप भगवानकै पार्षद हुन्। श्रापले गर्दा यिनको यो अधोगति भएको हो। अब केही जन्मपछि यिनीहरू फेरि आफ्नो स्थानमा अर्थात् हरिलोकमा पुग्नेछन्। देवताहरू भन्न लाग्नुभयो, संसारको स्थितिको निम्ति शुद्ध सत्वमय शरीर धारण गर्ने, सम्पूर्ण यज्ञको विस्तार गर्ने हजुरलाई नमस्कार गर्दछौँ। संसारलाई कष्ट दिने यो दुष्ट दैत्य मारिनु अत्यन्त आनन्दको कुरो हो। हे ईश्वर, हजुरको चरणको भक्तिको प्रभावले अब हामीले पनि सुख शान्ति पायौँ। मैत्रेयजी आज्ञा गर्नुहुन्छ। यस प्रकारसँग माया पराक्रमी हिरण्याक्षको वध गरेर भगवान आदि वराह आफ्नो अखण्ड आनन्दमय धाममा पाल्नुभयो। यस समयमा ब्रह्मादि देवताहरू उहाँको स्तुति गरिराखेका थिए। हे मित्र विदुरजी, भगवानले अवतार लिएर लीला गरे जस्तै गरी महायुद्धमा पराक्रमी हिरण्याक्षलाई मार्नु भएको हो। यो चरित्र जुन मार्नु भएको चरित्र रहेको छ, जस्तो मैले गुरुको मुखबाट सुनेथे त्यसै गरी हजुरहरूलाई सुनाए, अझ तिमीलाई सुनाए। सुतजीले भन्नुहुन्छ, सुतजी आज्ञा गर्नुहुन्छ। हे सौनकजी, यस प्रकारसँग मैत्रेयजीको मुखबाट भगवानको कथा सुनेपछि परम भागवत विदुरजीलाई अत्यन्त आनन्द भयो। अरू पवित्र कृति र परम यशस्वी महापुरुषहरूको चरित्र सुन्दा त आनन्द हुन्छ भने श्री वत्सधारी साक्षात् विष्णु भगवानको चरित्र सुन्दा आनन्द भयो भन्ने कुरा के को आश्चर्य हो र। जसले आफ्नो चरण कमलको ध्यान गर्ने ग्राहग्रस्त गजराजलाई जलका हथिनीहरू दुःखले विलाप गरिरहेका थिए, तुरुन्तै सङ्कटबाट मुक्त गरिदिनु भयो र जो सबैतिरबाट निराश भएर आफ्नो शरणमा आएका सरल हृदय भक्तसित प्रसन्न हुनुहुन्छ, तर दुष्ट पुरुषको निम्ति अत्यन्त दुराराध्य हुनुहुन्छ, त्यस्ता प्रभुको उपकार जान्ने को यस्तो मानिस होला जसले उहाँको सेवा नगर्ला। हे सौनकादि ऋषियो, पृथ्वीको उद्धारको निम्ति वराह रूप धारण गर्ने श्रीहरिको हिरण्याक्षवध नामक अद्भुत लीलालाई जो मानिस सुन्दछन्, गाउँदछ अथवा अनुमोदन गर्दछ, त्यो
ब्रह्म हत्या जस्तो घोर पापबाट समेत सजिलैसँग छुटकारा पाउँछ। यो चरित्र स्वर्ग आदिको प्राप्ति गराउने परम पवित्र धन यस दिने आयुवर्धक कामनाहरूलाई पूर्ण गराउने एवं युद्धका समयमा प्राण र इन्द्रियको बल बढाउने यो हे प्रभु यो सुन्नेले अन्त्यमा भगवान नारायणको आश्रय प्राप्त गर्दछ। सौनकजी आज्ञा गर्नुहुन्छ, हे सुतजी, पृथ्वी रूप आधार पाएपछि स्वयम्भू मनुले पछि हुने सन्ततिलाई उत्पन्न गर्न कुन उपायको अवलम्बन गर्नुभयो? विदुरजी अत्यन्त भागवत भक्त एवं कृष्ण भगवानका परम सुहृद थिए। यसै कारण दुर्योधन र छोरा सहितका दाजु धृतराष्ट्रलाई श्री कृष्णको अनादर गरेकाले अपराधी सम्झेर त्यागिदिएका थिए। यी महर्षि दौपायनका छोरा महिमामा उनीभन्दा कुनै किसिमले कम थिएनन्। विदुरजी सबै प्रकारले अर्थात् तन मनले श्री कृष्णका आश्रित तथा कृष्ण भक्तका अनुगामी थिए। तीर्थ सेवनले अन्तःकरण निर्मल भएका यिनले कुशावर्तन हरिद्वारमा पुगेपछि त्यहाँ बसेका तत्त्वज्ञानीहरूमध्येका श्रेष्ठ मैत्रेयजीसँग यिनले फेरि के प्रश्नहरू सोध्नुभयो? हे सुतजी, यी दुवैमा वार्तालाप चल्दा गङ्गा जल समान सम्पूर्ण पापलाई नाश गर्ने एवं श्री हरिको चरण कमलसित सम्बन्ध भएका निर्मल कथाहरू चले होलान्। हे सुतजी, तपाईँको कल्याण होस्। कीर्तन गरिन योग्य छन् उदार चरित्र जसका यस्ता श्री हरिका ती पवित्र कथा हामीलाई सुनाइबक्सनुहोस् न। हरि कथारूप अमृतको एकचोटि पान गराइबक्सनुहोस् न। यस्तो मानिस होला जो फेरि त्यसलाई पान गर्ने इच्छा नगर्ला। त्यसैले हामी धेरैचोटि यसलाई श्रवण गर्ने इच्छा गर्दछौँ। नैमिषारण्यवासी मुनिहरूले यस प्रकारसँग प्रश्न गरेपछि उग्रश्रवा नामक सुतले भगवानमा चित्त लगाएका उनीहरूलाई सुन्नुहोस् भनेर भन्न लाग्नुभयो। आफ्ना मायाले वराह रूप धारण गर्ने श्री हरिले रसातलबाट पृथ्वीलाई झिकेको र क्रीडा गरे जस्तै गरी तिरस्कार पूर्वक हिरण्यकशिलाई मारेको लीला सुनेपछि विदुरजी अत्यन्त आनन्दित भई मैत्रेय मुनिलाई फेरि पनि प्रश्न गर्न लाग्नुभयो। तपाईँ अव्यक्त विषयहरूलाई समेत जान्नुहुन्छ, तसर्थ प्रजापतिहरूका पति ब्रह्माजीले मरीचि आदि प्रजापतिहरूलाई उत्पन्न गरेर फेरि सृष्टि बढाउनको निम्ति के गर्नुभयो? मरीचि आदि मुनीश्वरहरूले तथा स्वयम्भुव मनुले ब्रह्माको आज्ञाले कसरी प्रजाको वृद्धि गरे उनीहरूले सपत्नीक भएर जगतको रचना गरेका हुन् अथवा आफ्नो काममा स्वतन्त्र एक्लैले सृष्टि उत्पन्न गरेका हुन् वा सबैले एकैचोटि मिलेर यस जगतको रचना गरेका हुन् भन्ने कुरा कृपा गरी हामीलाई सुनाइबक्सनुहोस्। मैत्रेयजी आज्ञा गर्नुहुन्छ, जसको गति जान्न अत्यन्त कठिन रहेको छ, त्यो जीवका प्रारब्ध प्रकृतिका नियन्ता महापुरुष र काल यी तीन कारणले तथा भगवानको सन्निधिले माया वा त्रिगुण प्रधान प्रकृतिमा क्षोभ भएपछि सत्यवादी तीन गुणबाट महतत्व उत्पन्न भयो। यसपछि ईश्वरको प्रेरणाले रजोगुण प्रधान महतत्वबाट वैकारिक, राजस, तामस यी तीन प्रकारका अहंकार उत्पन्न भए। त्यस पछाडि यस अहंकारबाट आकाश आदि पांच तत्वको पांच वर्ग प्रकट भए, अर्थात् यसले शब्दादि पांच तन्मात्रा, आकाश आदि पांच भूत, हस्तादि पांच कर्मेन्द्रिय, श्रोत्रादि पांच जितेन्द्रिय र यी इन्द्रियहरूका अधिष्ठाता देवता उत्पन्न गर्यो। यी सबैले अलग अलग रहेर जब केही उत्पन्न गर्न सकेनन् अनि भगवानको शक्तिले परस्पर सम्मिलित भई यिनीहरूले सुवर्ण भूतहरूको कार्यरूप एउटा ब्रह्माण्ड उत्पन्न गरे। यो अण्ड चेतना शून्य अवस्थामा 1000 वर्षभन्दा पनि केही बढी समयसम्म जलमा यत्तिकै रह्यो। फेरि भगवानले त्यसमा प्रवेश गर्नुभयो। यसपछि त्यस अण्डको नाभिबाट 1000 सूर्यको जतिको
कान्ति भएको एउटा कमल प्रकट भयो। यो कमल समस्त जीवन समुदायको निवास स्थान रहन गयो। यसैबाट स्वयं ब्रह्मा प्रकट हुनुभएको हो। यसपछि ब्रह्माण्डको गर्भबाट जलमा शयन गर्ने श्री नारायणले जब ब्रह्माजीको अन्तःकरणमा प्रवेश गर्नुभयो अनि पूर्वकाल कल्पमा जस्तो रूप नामको क्रम थियो त्यही व्यवस्था अनुसार ब्रह्माजी लोकको रचना गर्न लाग्नुभयो। सबभन्दा पहिले उहाँले आफ्नो छायाबाट तामित्र, अन्धतामित्र, तम, मोह र महामोह नामक गरेका 5 प्रकारका अविद्या उत्पन्न गर्नुभयो। तर यो तमोमय सृष्टिबाट ब्रह्माजी प्रसन्न हुनु भएन। अन्ततः उहाँले आफ्नो शरीर त्यागिदिनुभयो। यस शरीरबाट रात्रि उत्पन्न भयो। यसलाई यक्ष र राक्षसहरूले ग्रहण गरे। यही रात्रिबाट भोक प्यासको उत्पत्ति भयो। यस समयमा भोक प्यासले अति व्याकुल भएकाले ती यक्ष राक्षस यिनलाई खाइहाल, यिनको रक्षा नगर भन्दै ब्रह्मालाई नै खाने इच्छाले उहाँ भएतिर दगुरे। त्यस बेलामा ब्रह्माले भयभीत भएर भन्नुभयो, हे यक्ष राक्षसो, तिमीहरू मेरा सन्तान हौ। त्यसकारण मेरो भक्षण नगर, बरु मेरो रक्षा गर। यिनीहरूमध्ये जसले जक्षत खाइदेऊ भनेका थिए तिनीहरू यक्ष र जसले मा रक्षत भनेको रक्षा गर भनेका थिए ती राक्षस भए। अनि ब्रह्माले सात्वकी प्रभामय अर्थात् ज्ञान रूप शरीरले प्रकाशित भई मुख्य मुख्य देवताहरूको सृष्टि गर्नुभयो। ब्रह्माजीले यो शरीर त्यागेपछि क्रीडा गर्न लागेका ती देवताहरूले त्यो दिन रूप प्रकाशमय शरीरलाई ग्रहण गरे। फेरि ब्रह्माले आफ्नो जधन देश कम्बर मुनिको भागबाट उत्पन्न कामासक्त असुरहरूलाई उत्पन्न गर्नुभयो। यिनीहरू अत्यन्त कामासक्त भएकोले जन्मने बित्तिकै मैथुनको निम्ति ब्रह्माजीतिर दौडिए। यो देख्दा ब्रह्माजी पहिले त हाँस्नुभयो, तर यी निर्लज्ज असुरहरूलाई आफ्नो पछि पछि लगेको देख्दा डराएर एवं क्रुद्ध भएर अत्यन्त वेगसँग भाग्नुभयो अनि भक्तहरूमाथि कृपा गर्ने शरणागत वत्सल श्रीहरि भगवान भएका ठाउँमा गई भन्न लाग्नुभयो, हे परमात्मन, मेरो रक्षा गर्नुहोस्। मैले त हजुरकै आज्ञा अनुसार प्रजा उत्पन्न गरेको हो, तर यी पापीहरू त मसितै मैथुन गर्न भने मेरो पछि पछि लागिराखेका छन्। हे नाथ, हजुर नै एकमात्र दुखी, जीवनको दुःख दूर गर्ने र आफ्नो चरण शरणमा नआउनेलाई दुःख दिने पनि हजुर मात्र हुनुहुन्छ। एकमात्र प्राणी हजुर, सबैको अन्तःकरणको कुरा जान्ने भगवानले ब्रह्माको कष्ट देखेर उनलाई भन्नुभयो, यो काम कुलसित शरीरलाई त्यागिदेऊ। भगवानले यति भन्नासाथ ब्रह्माले त्यो शरीर पनि त्यागिदिनुभयो, छोडिदिनुभयो। ब्रह्माले त्यागेको त्यो शरीर एउटी सुन्दर स्त्री सन्ध्या देवीको रूपमा परिणत भयो। उसले हिँड्दा उसका कमल समानका कोमल चरणमा लगाएको पाउजेब अत्यन्त मनोहर छमछम आवाज गर्दथे। दुवै आँखा मदले बिरहल थिए। करधनीको अलङ्कारले सुशोभित कम्बर सुन्दर साडीले ढाकिएको थियो। उसका उचालिएका स्तन यस प्रकारसँग आपसमा ठेसिएका थिए कि तिनको बीचमा अलिकति पनि अन्तर थिएन। नाक र दाँतको पंक्ति अत्यन्त सुन्दर थिए र ती मधुर मुस्कानले असुरहरूतिर हाउभाउ दृष्टिले हेरिरहेकी थिइन्। श्याम वर्णको अलकावतीले सुशोभित भएकी ती सुकुमारी लाज माने जस्तो गरी बारम्बार आँचलले शरीरलाई छोप्दथिन्। हे विदुरजी, यसरी सुन्दरी स्त्रीलाई देख्दा ती जम्मै असुरहरू मोहित भइहाले र आपसमा यसरी भन्न लागे, अहो यसको विचित्र रूप, अपूर्व धैर्य तथा भर्खरको जवानी अवस्था त हेर, हामी काम पीडितहरूको बीचमा यो कस्तो स्वच्छन्द घुमिरहेकी छ। ती कुबुद्धि दैत्यहरूले स्त्री रूपिणी सन्ध्याको विषयमा किसिम किसिमको तर्क वितर्क गरे। अत्यन्त सत्कार गरी प्रेमपूर्वक सोध्न लागे, हे भामिनी, तिम्रो रूप त
बिक्रीको एउटा अमूल्य वस्तु हो। यो रूप देखाएर हामी अभागीहरूलाई किन सताइराखेकी छौ? तिमी जोसुकै हौ, तिम्रो दर्शन पाउन नै हाम्रो सौभाग्य हो। अहो, तिमी त आफ्नो भकुण्डो उफारिकन हामी दर्शकहरूको मनलाई मथ्यको पो लगेकी छौ। ए सुन्दरी, जब तिमी उफ्रिरहेको भकुण्डोलाई आफ्नो हत्केलाले बारम्बार धाप दिन्छौ, त्यसबेला तिम्रो चरण कमल एक ठाउँमा अडिँदैन। स्थूल स्तनको भारले त तिम्रो कम्बर थाके जस्तो छ। तिम्रो निर्मल दृष्टिबाट पनि थकाइ झल्किरहन्छ। अहो, तिम्रो चुल्ठो पनि कति राम्रो। स्त्री समानको चेष्टा गरिरहेकी ती सायङ्कालीन सन्ध्याले यस प्रकारसँग उनीहरूलाई अत्यन्त कामासक्त बनाइदिए र ती मूर्खहरूले पनि त्यसलाई स्त्री सम्झेर ग्रहण गरे। त्यसपछि ब्रह्माले गम्भीर भावले हाँसेर आफ्नो सौन्दर्यको आफैले आस्वादन गर्ने अर्थात् गर्विलो कान्तिमय यी मूर्तिले गन्धर्व र अप्सराहरूलाई उत्पन्न गर्नुभयो। फेरि उहाँले चन्द्रिका रूप आफ्नो त्यो कान्तिमय प्यारो शरीरलाई त्यागिदिनु भयो। तदनन्तर भगवान ब्रह्माले आफ्नो तन्त्रबाट भूत पिचास उत्पन्न गर्नुभयो र उनलाई नाङ्गो तथा रौँले भरिएको देख्दा आँखा चिम्लनु भयो। ब्रह्माले त्यागेको त्यो जिम्बन हाई गराई शरीरलाई पिशाचहरूले ग्रहण गरे। यसैलाई निद्रा पनि भन्दछन्, जसले गर्दा प्राणीहरूको इन्द्रिय स्थिल भएको देखिन्छ। अशुद्ध अवस्थामा सुत्नेहरूमाथि भूत पिशाचले आक्रमण गर्दछन्, यसैलाई उन्माद भन्दछन्। यसपछि भगवान ब्रह्माले आफूलाई बलवान सम्झेर अदृश्य रूपले सद्यगण र पितृगणलाई उत्पन्न गर्नुभयो। पितृहरूले आफ्नो उत्पत्ति स्थान त्यस अदृश्य शरीरलाई ग्रहण गरे। पण्डितहरू पनि यही कायाको लक्षण गरेर श्रद्धादिद्वारा पितृगण तथा सन्ध्यगणलाई कव्य पिण्ड आदि अर्पण गर्दछन्। अर्थात् पितृगण यही अदृश्य शरीरद्वारा श्राद्ध आदिमा आफ्नो भाग लिन्छन्। आफ्नो तिरोधान शक्तिले ब्रह्माले सिद्ध र विद्याधरहरूको सृष्टि गर्नुभयो र उनीहरूलाई आफ्नो यो अन्तर्ध्यान नामक अद्भुत शरीर दिनुभयो। एकचोटि ब्रह्माले आफ्नो प्रतिबिम्ब देखाउनुभयो र त्यो देख्दा आफूलाई खुब राम्रो सम्झेर त्यही प्रतिबिम्बद्वारा किन्नर र किम पुरुषहरूलाई उत्पन्न गर्नुभयो। यिनीहरूले ब्रह्माले त्याग्नु भएको यो प्रतिबिम्ब शरीरलाई ग्रहण गरे। यसकारण यिनीहरू उषाकालमा आफ्ना पत्नीहरूलाई साथमा लिई ब्रह्माजीका गुण कर्मादिको बखान गर्दै गान गर्दछन्। एकचोटि ब्रह्माजीले सृष्टिको वृद्धि नभएकोले अत्यन्त चिन्तित भई हातखुट्टा पसारेर आफ्नो त्यो शरीरलाई त्यागिदिनुभयो। हे प्रिय, त्यस शरीरबाट जुन रौँ झरेका थिए ती अहिरूपले उत्पन्न भए। हातखुट्टा खुम्चाएर हिँड्ने हुनाले यिनीहरूको नाम सर्प, अत्यन्त वेगसँग हिँड्ने हुनाले नाग र फणाले गर्दा काँध चौडा भएकोले भोग भएको हो। यसपछि एकचोटि आफूलाई कृतकृत्य भए जस्तो सम्झेर ब्रह्माले आफ्नो मनबाट प्रजाको वृद्धि गर्ने 14 मनुको सृष्टि गर्नुभयो। मनस्वी ब्रह्माले उनीहरूको निम्ति आफ्नो पुरुषाकार शरीर त्यागिदिनु भयो। मनुहरूलाई देख्दा उनीहरूभन्दा पहिले उत्पन्न भएका देवता गन्धर्व आदि ब्रह्माको स्तुति गर्न लाग्नुभयो। तिनीहरूले भन्दा भए, हे विश्वको रचना गर्ने ब्रह्माजी, त्यसको यो मनुहरूको सृष्टि बडो राम्रो रहेको छ, किनकि यिनीहरूमा अग्निहोत्र आदि कर्म अडिएको रहेको छ। यही सृष्टिको सहायताले हामी पनि आफ्नो अन्न अभिमार्ग ग्रहण गर्न सक्नेछौँ। यसपछि तप, विद्या, योग र समाधिले सम्पन्न भई ऋषिकेश ब्रह्माले आफ्ना प्रिय सन्तान ऋषिगणको सृष्टि गर्नुभयो र यिनीहरूमध्ये प्रत्येकलाई उहाँले आफ्नो समाधि, योग, ऐश्वर्य, तप, विद्या र वैराग्यमय शरीरको अंश दिलाउनुभयो भनेर यस श्रीमद् भागवत महापुराणको 19 र 20औं अध्याय यहीँ ल्याएर विश्राम गरिन्छ। अब अर्को अध्यायमा हामी विभिन्न कुराहरूको जानकारी लिनेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।